भनेको रिबर्थ हो, ट्रान्जिसनल फेज हो। यसले चाहिँ 14 देखि 16 सेन्चुरी युरोपियन सिभिलाइजेसनको डेभलपमेन्टको उहरू हेर्छ भनेर हामीले पढेको थियौँ। अब यसमा मैले तिमीलाई रिनाइसेन्सको स्कलरहरू, फिलोसोफर्सहरू, साइन्टिस्टहरू, आर्टिस्टहरूको विषयमा कुरा गरेको थिएँ होइन। अनि त्यसपछिबाट हामीले तिनीहरूको डिफ्रेन्ट लिटरेचरको कुरा गरेका थियौँ होइन। जस्तै फ्रान्सिस ब्याकन भयो, विलियम सेक्सपियर, जोन मिल्टन, यिनीहरूको कुरा गऱ्यौँ। अनि म्युजिकको कुरा गरेको थिएँ। रिनाइसेन्सभन्दा अगाडि म्युजिक वाज कम्प्लिटली बर्न विथ द religion, but now new musical instrument were also started, and then music got transferred into the people's interest and started to serve the mankind. And music had no boundary भने मैले तिमीलाई भनेको थिएँ। वर्ल्ड वाइड नै मान्छेले म्युजिकलाई चाहिँ एक्सेप्ट गरेको हुन्छ। इन्स्ट्रुमेन्ट, म्युजिकल इन्स्ट्रुमेन्ट भए पनि, गीत भए पनि होइन, भाषा नबुझे पनि त्यसको मेलोडी, रश्मि आई गट यु सबै बुझेको हुन्छ। सो न्यू म्युजिकल इन्स्ट्रुमेन्ट पनि स्टार्टेड, अर्केस्ट्रा म्युजिक अल्सो बिकम पपुलर। एन्ड अर्केस्ट्रा म्युजिक हेर भनेको थिएँ मैले, हेऱ्यो कसले हेऱ्यो गुगलमा? ओपेरा हेऱ्यो मैले, के अरे गुगलमा तिम्रो म्युजिक, अर्केस्ट्रा म्युजिक खोजेर हेर भनेको थिएँ, हेऱ्यो कि हेरेन? विराज हेऱ्यो? विराज हेरे हो तिमीले? बोल्दैन त। ल यतिसम्म पढाएको थिएँ जस्तो लाग्छ हो, एम आई राइट? स्कलर्स यो आर्ट एन्ड स्कल्पचर्स पनि पढाएँ है। मोनालिसाको बारेमा कुरा गऱ्यौँ। यो पनि मैले लियोनार्डो दा भिन्ची र मोनालिसाको पिक्चर पनि देखाएँ। साइन्टिफिक इन्भेन्सन पनि पढ्यौँ हामीले है। ग्याली कसरी उसले मार्गरेट हेलो, उसको गर्लफ्रेन्डलाई हेलो भनेको कारणले गर्दाखेरि चाहिँ हामी अहिले पनि फर्स्ट कुरा गर्ने बित्तिकै हेलो भनेर उठाउँछौँ। मार्गरेट हेलो वाज द नेम अफ द ग्याली के अरे भनेर बनाएको थियौँ। यो पनि भन्यौँ है। टेलिस्कोप पनि हेऱ्यौँ। सर आइज्याक न्युटनको थ्योरी अफ ग्राभिटीको विषयमा पनि कुरा गऱ्यौँ। अनि यो भनेको छैन है जियोग्राफिकल डिस्कभरिज है, बाँकी छ है जियोग्राफिकल डिस्कभरिज होइन। अब यसमा अलिकति बाँकी छ, म सिधाइदिइहाल्छु अनि त्यसपछि तिमीहरूको केही सोध्नु छ भने। when we talk about geographical discoveries, when people started to get all the basic needs, or they got happy with their life, sufficient with their needs, then people started to think about thinking to explore the new places, new ideas, new concept. And in the search of new places, people started to go for a long distance traveling, you know, and they started to even the rulers, they started to send the people, those who are interested in traveling or searching the new place, the rulers also started to give them opportunities with the money and other technical support. Like if one has to go from the ship or yachts, you know, they need to have a lots of economy also. किनभने उनीहरूले एक महिना 2 महिनासम्म समुद्रमा एउटा याचमा एउटा स्मल सिपमा चाहिँ डुङ्गा ख्याउँदै जानुपर्ने हुन्छ। पानीदेखि लिएर समुद्रको पानी खान मिल्ने पानीदेखि लिएर अरू सबै खानेकुरा उनीहरूले रुटहरू पत्ता लगाउन थाले कि यसरी चाहिँ मार्को पोलो अफ इटलीदेखि डिस्कभर्ड चाइना। मार्को पोलोले डिस्कभर्ड चाइना भनेको चाइनाको रुट पत्ता लगायो, युरोपबाट चाइना कसरी आउने भनेर है। अनि वास्को डा गामा अफ पोर्चुगल, क्रिस्टोफर कोलम्बस अफ स्पेन एन्ड फर्डिनान्ड मेगेलियन अफ पोर्चुगल voyaged around the world। उनीहरूले सबै एटलान्टिक ओसन होइन, अनि त्यसपछि पेसिफिक ओसन, नर्दर्न एटलान्टिक, साउदर्न एटलान्टिक सबै ओसन्सहरूलाई पार गर्दै उनीहरूले सीको रुटबाट चाहिँ वर्ल्ड ट्राभल गरेछन्। दे voyaged around the world भन्छ है। अनि यसले के भयो त, त्यो नयाँ ठाउँको मान्छेहरूसँग चिनाजानी भयो, नयाँ ठाउँमा डेभलप भएको सिभिलाइजेसन, कल्चर, कन्सेप्ट। जस्तै चाइनामा टी उत्पादन भएको थियो, चाइनिजहरूले आइरनको खोजी गरेका थिए, त्यो सबै अरू मान्छेले पनि युज गर्न थाले भने
नयाँ डाटा भएको डिस्कभरिजहरू अनुसार चाहिँ डिस्कभरी गरेपछि यसरी ट्राभलिङको रुटहरू पनि पत्ता लाग्यो र नयाँ आइडिया नयाँ कन्सेप्टहरू पनि एकअर्कासँग एक्सचेन्ज हुन थाल्यो होइन दिस डिस्कभरिज brought the people living in different part of the world closer which helps to exchange their idea goods language डिस्कभरिजहरूले गर्दाखेरि चाहिँ के भयो त गुड्स पनि ल्याङ्ग्वेज पनि कल्चर पनि सिभिलाइजेसन पनि सबै चेन्ज हुन थाल्यो एक्सचेन्ज हुन्छ है भास्को डा गामा बुझे होइन बुझ्यो कि बुझेन सी रुट पत्ता लगाउनु नै डिफिकल्ट थियो नि त होइन महिनासम्म डुङ्गा ख्याउँदै एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने महिनासम्म भोकै बस्नुपर्ने होइन अन्त सीको डेन्जर सिचुएसन्स अनि टाइफोनहरू आउने त्यो सिचुएसन तर पनि उनीहरू स्ट्रगल गर्दै गर्दै आँट गर्दै गर्दै त्यो समुद्रमा हेर्दाखेरि एउटा कुनाबाट अर्को कुनामा जान सकौँला भन्ने त देखिएकै हुँदैन आँटै गरेको हुँदैन होइन र बुझ्दैन त्यसरी चाहिँ उनीहरूले यो पिपलहरू कोलम्बस गामा र मार्को पोलोहरूले चाहिँ डिस्कभरीहरू गरेको पाइन्छ र त्यो डिस्कभरीले चाहिँ एकदम राम्रो इम्प्याक्ट लाग्यो ह्युमन लाइफमा किनभने पिपलले त्यहाँको कल्चर बुझे त्यहाँ मान्छेले यस्तो गर्दा रहेछ यस्तो गर्दा रहेछ राम्रो कुराहरू एक्सेप्ट गर्ने होइन नराम्रो कुराहरू आफ्नो चेन्ज गर्ने अनि नयाँ कुराहरू नयाँ इन्भेन्सन्सहरू कपी गर्ने ल्याउने अनि आफूले गरेको कुराहरू पनि त्यहाँ सेयर गर्ने भनिदिने त्यस्तो किसिमले चाहिँ हेल्प भएको पाइन्छ अब कन्क्लुजन द रिनाइन्सेन्स पिरियडले के ल्यायो त रिनाइन्सेन्सले के चेन्जेस ल्यायो र जन्म गर्छौँ जस्तै द रिनाइन्सेन्स पिरियड ब्रोट सिग्निफिकेन्ट चेन्जेस इन अल द आस्पेक्ट अफ ह्युमन लाइफ एभ्री आस्पेक्ट जस्तै अघि हामीले साइन्टिफिक इन्भेन्सन लिटरेचर आर्ट्स स्कल्पचर्स डिस्कभरी सबैसँग कुरा गऱ्यौँ होइन मोडर्न साइन्स पनि त्यति बेलादेखि सुरुवात भयो होइन यसरी अब के अरे मान्छेको बडीमा ब्लड सर्कुलेसनको कुराहरू हामीले गरेको थियौँ होइन त्यहीँबाट थाहा भयो सो मेडिकल साइन्सको पनि सुरुवात त्यहीँ भयो एस्ट्रोनोमीको पनि सुरुवात त्यहीँबाट भयो द वन्डर अफ साइन्टिफिक डिस्कभरिज एन्ड इन्भेन्सन ब्रट अबाउट रेडिकल चेन्जेस रेडिकल भनेको एकदम ड्रास्टिक चेन्ज पहिला कस्तो थियो त्यसलाई सट्टै स्विप गरेर ड्रास्टिक चेन्जेस ल्यायो कसले साइन्टिफिक डिस्कभरिजहरूले होइन द ह्युमनिस्ट मुभमेन्ट अब मान्छेहरू त्योभन्दा पहिले रेसिजमको कुरा गर्थे त्योभन्दा पहिले क्लासको कुरा गर्थे अप्पर क्लास लोवर क्लास स्लेब्स होइन क्लासको कुरा गर्थे त्यो सबै हटेर अहिले के भयो त ह्युमनिस्ट मुभमेन्ट एभ्री ह्युमन बिङ the feeling of fraternity and brotherhood started among the people and that is called humanist movement forward all around development यसले के गरे त सबैजनाको सबैतिरको डेभलपमेन्ट सम्भव भयो if the scholars and scientists hadn't put their efforts and the modern science would not have developed to this extent त्यति बेलाको स्कलर्सहरूले त्यति बेलाको साइन्टिस्टहरूले चाहिँ यस्तो डेभलपमेन्ट गर्नको लागि इफोर्ट नलागेको भए यो डेभलपमेन्ट सम्भव पनि थिएन कुरा बुझ्यो कि बुझेन So we can say this modern era is in the depth of Renaissance period भनेको मोडर्न एरा अहिले हाम्रो मोडर्न कन्सेप्ट मोडर्न इयरले चाहिँ रिनाइन्सेन्स पिरियडको ऋण नै लिएको छ डेप्थ लिएको छ भनेको त्यहाँबाट धेरै कुराहरू सिकेको छ भन्न खोजेको कुरा बुझ्यौ बाबु नानीहरू बुझ्यो कि बुझेन राम्रोसँग बुझ्यो सबैले राम्रोसँग बुझ्या हो ल अरु केही सोध्नु पर्ने छ यहाँ क्रिस्मा तिमीले अरु केही सोध्नु खोज्दै थियौ Ma'am, can you show first, second and third slide once again? फर्स्ट सेकेन्ड फर्स्ट हो स्क्रिनशट लिनलाई हो Yes, ma'am. फर्स्ट सेकेन्ड ल फर्स्टलाई एकछिन टाइम दे Ma'am, केही सोध्नु छ भने सोधिहाले हुन्छ अरूले पनि केही छ सोध्नु पर्ने केही बुझेको छैन कि त्यसले सुनिराख्दाखेरि म्यामले भनेको सुनिराख्दाखेरि बुझेको जस्तो लाग्छ है पछि चाहिँ अनि फेरि लेख्ने बेलामा गाह्रो हुन्छ नबुझेको भए
ल अब म यो स्टप I'm गरिदिउँ done. त स्टप गरिदिउँ Okay, ma'am.